यहाँ राखौँ होइन पहिला चलो भाइ हेलो गाइज वेलकम ब्याक टु माई एन्डर भिडियो आज चाहिँ म चाहिँ के अरे यो गोप्रो लिन आएको हाम्रो ग्याजेटहरूको दाइकोमा यो चाहिँ महेन्द्रपुरमा छ होइन गोप्रो लिएर अब यसो गोप्रोको ब्लग के अरे भिडियो बनाइदिउँ टेक भिडियो गेमिङमा चाहिँ टेकमा गयो भनेर हो होइन मस्त जोक मारा रे या हंस रे हल्का हंस अनबक्सिङ गऱ्यौँ यहाँ चाहिँ हामीले किन्न लागेको चाहिँ इकेन या जिआर 4K एक्सन क्यामेरा हो होइन त्यसको साथमा चाहिँ यो दाइले चाहिँ मलाई स्पोन्सर हानिदिएको है 32 GB SD कार्ड भन्दाखेरि बताएन भन्नु त पऱ्यो होइन अरे कहना क्या चाहते हो खोलामा नि यहाँ चाहिँ बाहिर हेरौँ पहिला यहाँ देखाउनु पऱ्यो कि के गर्नु पऱ्यो बरु म काटेर मिलाउँछु ल यसको चाहिँ क्वालिटी के छ भने अल्ट्रा एचडी 4K वाटरप्रुफ पनि रहेछ होइन 2 इन्च LED अनि भिडियो 4K 30 रेजोल्युसन होला होइन प्लस 2.7K 30 रेजोल्युसन रेजोल्युसन हो कि एफपिएसहरू साथै 4K चाहिँ रेजोल्युसन 30 FPS होइन अनि 2.7K रेजोल्युसन अनि 30 FPS अनि 1080p अनि चाहिँ यो चाहिँ 60 FPS मा खिच्छ अनि प्लस 720 चाहिँ 120 FPS मा खिच्छ है यही हो अरू केही छैन वाइड एङ्गल लेन्स चाहिँ 170 डिग्री रहेछ त्यही हो खोलौँ न होइन खोलेको त सर बनाऊँ न ल खोलेको बनाऊँ कंट्रोल उदय यो चाहिँ क्यामेरा हेर्नु ल दामी छ नि होइन त्यहाँबाट हालिदिनुहुन्छ त अहिले यहाँ चाहिँ हामीले चाहिँ कसरी एउटा बक्सा देखाइन ठुलो इकेनले क्यामेरा के छ अरे बस कर रुलाएगा क्या यो चाहिँ क्यामेरा भयो र यहाँ राख्नु होइन निकल जा यो चाहिँ क्यामेरा अनि यो चाहिँ यो के हो यो चाहिँ बटन जस्तो छ ब्याट यो चाहिँ रिमोट रे है म काटिदिन्छु क्यामेरा अब यहाँ अन चाहिँ कताबाट हुन्छ इसका मतलब समझे दया नहीं अन चाहिँ योबाट हुन्छ होइन ब्याट्री छ यहीँ अन भइदिएर केन रुको जरा सबर करो अहिले चाहिँ यहाँ खिचिरहेको जुम गरिदिन्छ त 180/60 FPS होइन यसकोमा चाहिँ वारेन्टी कार्ड त होइन यो त हाउ टु युज हो टाइम यो चाहिँ के हो यो चाहिँ यो अडाउने बेला होइन ए झर्दा लाग्ने सामान छ हेर धेरै सामान छ यहाँ पनि छ होला चार्जर पनि छ यो चाहिँ के हो थाहा होइन चार्जर होला यो चाहिँ यहाँ स्कुटरमा अडाउने कुरा होइन ए यो चाहिँ कभर एक्स्ट्रा पनि दिएको हो कि के हो एक्स्ट्रा कभर पनि दिएर रहेछ क्याप के देखाएर यही हो होइन यो एसडी कार्डको लागि चाहिँ हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद होइन तपाईँहरू सामान किनिरहेको भने त्यहाँ चाहिँ खोलिदिउँ यो एसडी कार्डको लागि चाहिँ हाम्रो ग्याजेटहरूको दाइलाई चाहिँ धन्यवाद तपाईँ नै आउनु यहाँ धेरै सपिङ गरेर डिस्काउन्ट आउँछ होइन त्यही होला गाइस भयो सक्यो फाइनल्ली गाइजहरू गोप्रो किन्यो तर हेलमेट आँडै हुनाले राख्न पाइएन मान्छे आँडे भयो पैसा छैन नि त भाइ ल